नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका ओल्ड क्वेशन, मोडल क्वेशन, च्याप्टर वाइज क्वेशनका सोलुसन्सहरुको भिडियो भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा मात्रै होइन, फेसबुकमा गएर, टिकटकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु होला र त्यहाँ भएका भिडियो हेरेर आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ भने आफ्नो कन्सेप्ट पनि क्लियर गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यदि भिडियो मन पर्यो भने लाइक र शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। र सधैँ चाहिँ हामी उपस्थित भइसकेका छौं र आज चाहिँ हामी पिरामिडको है क्लास 10 मा हामीले पिरामिड भन्ने टपिक पढ्नु पर्छ। यो पिरामिडको चाहिँ क्वेशन्सहरु गर्न गइरहेका छौं। मैले यहाँ तीनटा क्वेशन 1A 1B 1C गरेर लिएर आएको छु र विशेष गरिकन तपाईहरुलाई पिरामिडमा तीन तरिकाको पिरामिड पढ्नु पर्ने हुन्छ। एउटा स्क्वायर बेस्ड पिरामिड, एउटा इक्विलेटरल ट्रायंगल बेस्ड पिरामिड र अर्को रेक्टेंगुलर बेस्ड पिरामिड है। तर तपाईहरुलाई 95% क्वेशन चाहिँ स्क्वायर बेस्ड पिरामिडबाट आउँछ अहिलेको सिलेबस अनुसार। सो मैले स्क्वायर बेस्ड पिरामिडकै यहाँ तीनटा क्वेशन लिएर आएको छु। यो भन्दा अगाडि पनि हामीले स्क्वायर बेस्ड पिरामिडको तीनटा क्वेशन गरेको थियौं। जम्मा 6 वटा टाइपको क्वेशन हुन्छ। सो अगाडिको भिडियो तपाईहरुले हेर्नु होला र यो भिडियो पनि तपाईहरुले हेर्नु होला। र यो जुन 6 वटा टाइप मध्ये सबैभन्दा अलिकति डिफरेन्ट टाइप भनेको चाहिँ हाम्रो यो लास्टको हो। यो टाइप छ र यो तपाईहरुलाई यो क्वेशन धेरै चोटी सोधेको पनि छ, अरु नसोधेको हैन, अरु पनि सोधेको छ, तर यो चाहिँ मोस्ट इम्पोर्टेन्ट वान हो। त्यही भएर यो भिडियो चाहिँ राम्ररी हेर्नु होला। अब पिरामिडको बारेमा हामीले यो भन्दा अगाडिको क्लास पार्ट 1 भिडियोमा हेरिसकेका छौं। पिरामिडमा कुन टर्मिनोलोजीहरु हुन्छन्, स्लान्ट हाइट, स्लान्ट एज, भर्टिकल हाइट, बेस, भर्टेक्स, यो सब कुराहरु हामीले अगाडिको भिडियोमा हेरिसकेका छौं। त्यो भिडियो तपाईहरुले नछुटाउनु होला र फर्मुला पनि हामीले त्यही भिडियोमा हेरेको छौं है त। अब हामी यो भिडियोमा चाहिँ क्वेशन मात्रै गर्दै छौं। सो फर्स्ट क्वेशन नम्बर 1 मा जाउँ हामी। फाइन्ड टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ द स्क्वायर बेस्ड पिरामिड भनेर भनेको छ। अब यहाँ हेरौँ के दिएको छ है, त्यहाँबाट अलिकति राम्ररी देखिदैन होला। सो यहाँ एउटा दिएको छ 17 सेन्टिमिटर, यो भनेको चाहिँ के हो, स्लान्ट हाइट हो है। एएफ भन्ने स्लान्ट हाइट दिएको छ र यो 15 सेन्टिमिटर भनेको चाहिँ के हो भन्दाखेरि एओ भनेको भर्टिकल हाइट दिएको छ हामीलाई। अब स्लान्ट हाइट र भर्टिकल हाइट दिएको छ, हामीले टोटल सर्फेस एरिया र के निकाल्नु पर्ने छ त, भोल्युम निकाल्नु पर्ने छ। त पहिला गिवन कुरा हामी लेखौं। सो म यो मेटाइदिन्छु। क्वेशन नम्बर 1 को ए मा गिवन के छ त, एउटा छ स्लान्ट हाइट, अर्को छ भर्टिकल हाइट। सो भर्टिकल हाइट लाई मैले एच लेखे, कति दिएको छ 15 सेन्टिमिटर है। 15 सेन्टिमिटर नाम पनि लेखिदिउँ, के छ ओए भनेर छ है त। त्यस्तै स्लान्ट हाइट दिएको छ, स्लान्ट हाइट यल इक्वल्स टु कति छ 17 सेन्टिमिटर छ। यदि फिगरमा हेर्ने हो भने एएफ भनेको स्लान्ट हाइट हो। अब हामीलाई टोटल सर्फेस एरिया र भोल्युम निकाल्नु पर्ने छ। सो टोटल सर्फेस एरिया अथवा भोल्युम निकाल्नको लागि हामीलाई के चाहिन्छ, बेस चाहिन्छ, ए चाहिन्छ है। अब स्क्वायर बेस्ड पिरामिड हो यो, सबै साइडहरु के हुन्छ त, इक्वल हुन्छ स्क्वायरको। अब यो बीसी भनेको चाहिँ हाम्रो बेस अथवा सीडी भनेको हाम्रो बेस हो। बेस कसरी निकालिन्छ भन्दाखेरि हेर्नुस्, ओएएफ भन्ने ट्रायंगल के हो, राइट एंगल ट्रायंगल हो। किनकि भर्टिकल हाइटले जहिले पनि सेन्टरसँग अथवा मुनिको प्लेनसँग 90 डिग्री बनाउँछ। सो एएफ भनेको राइट एंगल ट्रायंगल हो। त्यो राइट एंगल ट्रायंगलमा हामीले पाइथागोरस थ्योरम लगाउन सक्छौं। सो पाइथागोरस थ्योरम लगाऊ। हेर्नुस् त, हाइपोटेनस भनेको 17 सेन्टिमिटर स्लान्ट हाइट हो, परपेन्डिकुलर भनेको भर्टिकल हाइट हो भने बेस भनेको के छ, ओएफ छ। ओएफ भनेको BC/2 अथवा भनौं A/2 हुन्छ है। सो तपाई यहाँ लेख्न सक्नुहुन्छ कि we know AF को स्क्वायर इक्वल्स टु OA को स्क्वायर प्लस OF को स्क्वायर। यो कहाँबाट आएको हो, यो पाइथागोरस थ्योरमबाट आएको हो है त। तपाईले यसरी लेख्न सक्नुहुन्छ, h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर फ्रम पाइथागोरस थ्योरम, फ्रम पाइथागोरस थ्योरम है त। ल थ्योरम लेख्नु होला तपाईहरुले। अब जाउँ, एएफ भनेको हाम्रो स्लान्ट हाइट हो, स्लान्ट हाइटको स्क्वायर, ओए भनेको भर्टिकल हाइट हो र ओएफ भनेको बेस/2 हो। मैले डाइरेक्टली a/2 को होल स्क्वायर लेखे है त। BC/2 हो, BC लाई मैले a मानेको छु। सो तपाईहरुले फिगरमा पनि यसरी तपाईहरुले a आफैले लेख्न सक्नुहुन्छ है त। फिगरमा यसरी लेख्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। फिगर तपाईहरुले कम्पल्सरी बनाउनै पर्छ। अब जाउँ यहाँबाट a को भ्यालु निकाल्नको लागि। सो कति हुन्छ हेर्नुस्, l स्क्वायर माइनस h स्क्वायर भनेको a/2 को स्क्वायर हुन्छ है।
सो एल स्क्वायर भनेको 17 को स्क्वायर, एच स्क्वायर भनेको 15 को स्क्वायर, यता आउँदा -15 को स्क्वायर इक्वल्स टु a/2 को होल स्क्वायर। और यो स्क्वायर यतातिर आउँदा के हुन्छ, स्क्वायर रुट हुन्छ। 17 को स्क्वायर -15 को स्क्वायर इक्वल्स टु a/2 भयो। सो अब क्याल्कुलेट गरौँ। रुट अन्डर 17 को स्क्वायर मैले डाइरेक्टली क्याल्कुलेट गरेँ है त। 17 को स्क्वायर -15 को स्क्वायर भनेको रुट अन्डर 64 हुन्छ। रुट अन्डर 64 भनेको 8 भयो। सो 8 इक्वल्स टु a/2। a को भ्यालु कति आयो, 2 × 8 16 सेन्टिमिटर। a को भ्यालु आयो 16 सेन्टिमिटर। अब हामीले टोटल सर्फेस एरिया र भोल्युम त मजाले निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ त हेरौँ। टोटल सर्फेस एरिया ल मैले यही लेखेँ है त, टोटल सर्फेस एरिया। नाउ टोटल सर्फेस एरिया भनेको के हो, एउटा बेसको एरिया जसलाई हामी स्क्वायर बेसमा ए स्क्वायर भयो, अनि 4वटा ट्रायंगुलर सर्फेसको एरिया, त्यसलाई हामी भन्छौँ ल्याटरल सर्फेस एरिया। कति हुन्छ ल्याटरल सर्फेस एरिया, 2al हुन्छ। सो ए स्क्वायर भनेको 16 को स्क्वायर प्लस 2 टाइम्स ए भनेको 16 र स्ल्यान्ट हाइट भनेको कति दिएको छ, 17 सेन्टिमिटर। त यो क्याल्कुलेट गर्दाखेरि कति आउँछ अहिले हामी हेर्छौँ। अब जाउँ भोल्युममा। भोल्युम भनेको के हो, 1/3 इन्टु एरिया अफ बेस। एरिया अफ बेस भनेको एरिया अफ स्क्वायर इन्टु भर्टिकल हाइट h। सो 1/3 इन्टु 16 को स्क्वायर इन्टु भर्टिकल हाइट कति छ, 15 सेन्टिमिटर छ। सो 15 इक्वल्स, ल क्याल्कुलेसन गरौँ कति आउँदो रहेछ। टोटल सर्फेस एरिया क्याल्कुलेसन गरौँ। 16 को स्क्वायर प्लस 2 × 16 × 17 गर्दाखेरि ठ्याक्कै 800 आयो। 800 सेन्टिमिटर स्क्वायर एरिया भएको कारणले गर्दाखेरि सेन्टिमिटर स्क्वायर। अब भोल्युममा जाउँ। 1/3 इन्टु 16 को स्क्वायर इन्टु 15 गर्दाखेरि 1280 सेन्टिमिटर क्युब आयो। यो नै भयो हाम्रो रिक्वायर्ड एन्सर। ठिक छ। ल अब जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन नम्बर बी, 1 को बी। अब 1 को बी मा हामीलाई के दिएको छ हेर्नुस् है एकचोटि राम्ररी। एडी भनेको 15 सेन्टिमिटर छ है, यहाँ एडी को भ्यालु 15 सेन्टिमिटर छ। सो त्यो भनेको के हो, स्ल्यान्ट एज हो। त्यसलाई हामी भन्छौँ स्ल्यान्ट एज। स्ल्यान्ट हाइट होइन, एज छेउको कारणले, छेउमा भएको कारणले गर्दाखेरि त्यसलाई स्ल्यान्ट एज भनिन्छ। र अर्को दिएको छ एएफ, कति दिएको छ, 12 सेन्टिमिटर दिएको छ। एएफ भनेको चाहिँ के हो त, स्ल्यान्ट हाइट हो। भनेपछि स्ल्यान्ट हाइट र स्ल्यान्ट एज हामीलाई दिएको छ। अब हामीले कसरी निकाल्ने त हेरौँ है। ल 1 को बी, स्ल्यान्ट हाइट र स्ल्यान्ट एज दिएको छ। स्ल्यान्ट हाइटलाई हामीले यल लेख्छौँ र स्ल्यान्ट एजलाई हामीले ई भनेर लेख्छौँ। स्ल्यान्ट हाइट दिएको छ 12 सेन्टिमिटर, स्ल्यान्ट एज दिएको छ 15 सेन्टिमिटर। सो यहाँ स्ल्यान्ट हाइट भनेको एएफ हो, मैले यहाँ एएफ लेखेँ, र स्ल्यान्ट एज भनेको एडी हो। ल अब तपाईहरुले टोटल सर्फेस एरिया र भोल्युम निकाल्नु पर्ने छ। भोल्युम निकाल्नको लागि हाइट चाहिन्छ, टोटल सर्फेस एरिया निकाल्नको लागि एरिया अफ बेसको लेन्थ चाहिन्छ, ए को भ्यालु चाहिन्छ हैन। अब यो हेर्नुस्, स्क्वायर बेस पिरामिडमा यो मैले मानिलिउँ ए माने भने सबै ए नै हुन्छ है, किनकि स्क्वायरमा सबै साइड इक्वल हुन्छ। सो सुरुमा हामी के निकालौँ भन्दाखेरि यो राइट एंगल ट्रायंगल तपाईले हेर्न सक्नुहुन्छ एएफडी। एएफडी भनेको राइट एंगल ट्रायंगल हुन्छ, किनकि स्ल्यान्ट हाइट जहिले पनि तलको बेससँग, तलको प्लेनसँग के हुन्छ, परपेन्डिकुलर हुन्छ है। देख्दाखेरि यो बाङ्गो देखिए पनि तपाईहरुको यस्तो हुन्छ हेर्नुस्। यदि यो परपेन्डिकुलर हो भने यो एंगल 90 डिग्री हो भने यसरी घुमाउँदाखेरि यो एंगल पनि 90 डिग्री हुन्छ नि, हो कि हैन? हो। त्यही भएर यो राइट एंगल ट्रायंगल भयो एएफडी। एएफडी मा हामीले पाइथागोरस थ्योरम लगाउँ है त। ल इन ट्रायंगल एएफडी using Pythagoras theorem, तपाईले यहाँ हियर भनेर लेख्न सक्नुहुन्छ। ल पाइथागोरस थ्योरमले के भन्छ, हाइपोटेनस को स्क्वायर इज इक्वल टु परपेन्डिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर। सो हाइपोटेनस भनेको कति हुन्छ, एडी है त। एएफडी मा एडी भनेको हाइपोटेनस हो, एडी भनेको हाम्रो के हो, स्ल्यान्ट एज हो। सो स्ल्यान्ट एज को स्क्वायर इज इक्वल टु परपेन्डिकुलर भनेको मैले एएफ माने, एएफ भनेको के हो, स्ल्यान्ट हाइट हो। सो
स्लान्ट हाइटको स्क्वायर प्लस बेस भनेको के हो एफडी हो है। एफडी भनेको कति हुन्छ a/2 हुन्छ हैन। ठ्याक्कै यो मिड पोइन्टमा हो, एफ भनेको सिडी को मिड पोइन्ट हो, त्यही भएर एफडी भनेको a/2 को स्क्वायर। ल स्लान्ट एज कति छ 15 छ, सो 15 को स्क्वायर। यो एल स्क्वायर भनेको स्लान्ट हाइट कति छ 12 छ, 12 को स्क्वायर यतातिर आउँदा -12 को स्क्वायर इक्वल्स टु a/2 को होल स्क्वायर भयो। और यो स्क्वायर यतातिर आउँदा स्क्वायर रुट अफ 15 को स्क्वायर -12 को स्क्वायर इक्वल्स टु a/2 और रुट अंडर 15 को स्क्वायर -12 को स्क्वायर कति हुन्छ हेरौँ है त। स्क्वायर रुट अफ 15 को स्क्वायर -12 को स्क्वायर गर्दाखेरि रुट अंडर 81 हुने रहेछ। यो भनेको 9 आयो a/2। a को भ्यालु कति आयो 9 2 जा 18 सेन्टिमिटर। ल अब a को भ्यालु आयो भने हामीले भर्टिकल हाइट पनि निकाल्न सक्छौं है। सो लेख्नुस् अगेन भर्टिकल हाइट कसरी निकाल्ने, राइट एंगल ट्रायंगल त्यहाँ हेर्नुस् त AOF त्यो भनेको राइट एंगल ट्रायंगल हो त्यो पनि हो। त्यसमा हामीले पाइथागोरस थ्योरम लगाऊ। ल लेख्नुस् इन ट्रायंगल AOF युजिङ पाइथागोरस थ्योरम है त। इन ट्रायंगल AOF using Pythagoras theorem. So hypotenuse को स्क्वायर इक्वल टू परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर। अब AOF भन्ने ट्रायंगलमा हाइपोटेनस भनेको के हो AF हो। AF भनेको स्लान्ट हाइट हो है। सो स्लान्ट हाइट को स्क्वायर इक्वल्स टू परपेंडिकुलर भनेको के हो AO हो। AO लाई हामी के भन्छौं भर्टिकल हाइट भन्छौं है। सो यसलाई मैले परपेंडिकुलर माने भने यो भयो भर्टिकल हाइट को स्क्वायर प्लस अब OF को स्क्वायर। OF भनेको बेस हो हैन। सो OF को स्क्वायर भनेको कति हुन्छ त OF भनेको BC/2, BC/2 भनेको A/2। सो बेस भनेको A/2 को स्क्वायर। ल हेरौँ स्लान्ट हाइट को स्क्वायर कति भयो 12 को स्क्वायर इक्वल्स टू h स्क्वायर प्लस A/2 भनेको a भनेको भर्खर निकालेको 18। सो 18/2 भनेको 9 को स्क्वायर। ठीक छ। ल और 12 को स्क्वायर भनेको 144 माइनस 9 को स्क्वायर भनेको -81 इज इक्वल्स टू h स्क्वायर। देयरफोर h को भ्यालु हामीले डाइरेक्टली लेख्न सक्छौं स्क्वायर रुट अफ 144 माइनस 81 भनेको कति आउने रहेछ त 3√7 आउने रहेछ। भन्नुको मतलब 7.937 है। क्याल्कुलेसन कहीं बिग्रेको छ भने तपाईहरुले चेक गर्नु होला हैन। प्रोसेस चाहिँ यही हो, कहीं क्याल्कुलेटर थिच्न रङ भएको हुन सक्छ है त। ल अब जाउँ नेक्स्ट। अब हामीले निकाल्नु पर्यो टोटल सर्फेस एरिया र भोल्युम। सो टोटल सर्फेस एरिया निकाल्न सक्छौं हामीले यहाँबाट हेरौँ है त। नाउ टोटल सर्फेस एरिया को फर्मुला के हो एरिया बेस प्लस एरिया अफ 4 ट्रायंगुलर सर्फेसेस। सो a स्क्वायर भनेको 18 को स्क्वायर प्लस 2 into 18 into स्लान्ट हाइट कति छ 12। त कति आउँछ क्याल्कुलेसन गरौँ हेरौँ हैन कति आउँछ। 18 को स्क्वायर प्लस 2 into 18 into 12 गर्दाखेरि 756 सेन्टिमिटर स्क्वायर आयो। अब जाउँ भोल्युम निकाल्नमा। भोल्युम भनेको 1/3 into एरिया बेस। त स्क्वायर बेसमा a स्क्वायर भयो एरिया बेस इन्टु भर्टिकल हाइट। सो 1/3 into 18 into कति छ यो हाइट कति छ 7.937 इक्वल्स टू कति आउँछ 6 into 7.937 गर्ने हो भने 47.622 सेन्टिमिटर क्यूब यो भयो एन्सर। यसरी तपाईहरुले एन्सर निकाल्न सक्नुहुन्छ हैन। यदि कहीं मेरो क्याल्कुलेसनमा चाहिँ मिस्टेक छ भने तपाईहरुले चेक गर्नु होला हैन। तर प्रोसेस चाहिँ के हो त फेरि यही हो है। यही प्रोसेस अनुसार तपाईहरुले सल्भ गर्नु होला है त। अब जाउँ नेक्स्ट क्वेशनमा। क्वेशन नम्बर सी, वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेशन है त। ल हेरौँ
अब यो 1 को सी नम्बरको क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई स्ल्यान्ट एज र भर्टिकल हाइट दिएको छ है। एई भनेको स्ल्यान्ट एज हो र 24 भनेको के हो त भर्टिकल हाइट हो। सो हामी गिभन लेखौँ पहिला 1 को सी मा स्ल्यान्ट एज इक्वल्स 25 सेन्टिमिटर र भर्टिकल हाइट एच इक्वल्स टु कति दिएको छ अरे 24 सेन्टिमिटर। ल भर्टिकल हाइट भनेको हाम्रो ओए छ र स्ल्यान्ट एज भनेको हाम्रो एई छ है। सबै स्ल्यान्ट एजहरू बराबरी हुन्छन्, यो चारवटा स्ल्यान्ट एजहरू सबै बराबरी हुन्छन् है त। अब हेर्नुहोस् यहाँ मैले 90 डिग्री लेखेको छु है। यो भर्टिकल हाइटले यो जुन डायगोनल छ नि योसँग पनि के बनाउँछ 90 डिग्री बनाउँछ। अब कसरी भन्नुहुन्छ अचम्म लाग्दो कुरा छ है। हेर्नुहोस् यो स्क्वायर बेस पिरामिड हो, यो भनेको यस्तो हुन्छ है, ठ्याक्कै यस्तो हुन्छ, यस्तो हुँदैन है, ठ्याक्कै सिधा हुन्छ। अब यो भर्टिकल हाइट भनेको ठ्याक्कै सिधा हुन्छ यसरी। अब यो प्लेनमा जहाँसुकै लाइन होस्, चाहे यो प्लेनमा यसरी लाइन बनोस्, चाहे यसरी लाइन बनोस्, चाहे यसरी लाइन बनोस्, चाहे यसरी लाइन बनोस्, सबैसँग के हुन्छ यो भर्टिकल हाइट परपेन्डिकुलर नै हुन्छ। त्यही भएर यो जुन डायगोनल छ यो डायगोनलसँग पनि त यो भर्टिकल हाइट के छ परपेन्डिकुलरै हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर यो एंगल पनि 90 डिग्री हुन्छ। कुन एंगल? एओई भन्ने एंगल पनि 90 डिग्री नै हुन्छ। त्यसो भए अब हेर्नुहोस् हाम्रो एओई भन्ने एंगल के रे एंगल 90 डिग्री भयो। सो एओई भनेको राइट एंगल ट्रायंगल भयो। राइट एंगल ट्रायंगलमा हामीले पाइथागोरस थ्योरम लगाउन सक्छौं हो। सो लगाऊ। पाइथागोरस थ्योरम लगाएर के आउँछ? भर्टिकल हाइट छ, एई छ, इओ को भ्यालु आउँछ हो। सो लेखौं इन राइट एंगल ट्रायंगल AOE, here in right angled triangle AOE using Pythagoras theorem. कति हुन्छ? हाइपोटेनस भनेको एई है। सो हाइपोटेनस को स्क्वायर इक्वल टु परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर। हाइपोटेनस भनेको एई को स्क्वायर, परपेंडिकुलर भनेको ओए को स्क्वायर प्लस बेस भनेको ओई है। ठ्याक्कै यो डायगोनल को के हुन्छ आदि हुन्छ ओई को स्क्वायर। त्यही भएर अब एई भनेको हाम्रो के हो? स्ल्यान्ट एज हो। स्ल्यान्ट एज भनेको 25 छ, 25 को स्क्वायर। ओए भनेको हाम्रो भर्टिकल हाइट हो, भर्टिकल हाइट को स्क्वायर प्लस ओई को स्क्वायर। अब ओई भनेको खास के हो? यो डायगोनल को ठ्याक्कै आदि हुन्छ, किनकि स्क्वायरमा डायगोनलहरु के हुन्छ बाइसेक्ट हुन्छ ठ्याक्कै बिचको पोइन्टमा। त्यही भएर यो ओई भनेको EC/2 हुन्छ है। तर अहिले हामीले यतिकै छोडौं। सो ओई को भ्यालु कति आउँछ? रुट अन्डर 25 को स्क्वायर माइनस 24 को स्क्वायर आउँछ। सो ओई को भ्यालु कति आउने रहेछ हेरौं है त हामी। ओई को भ्यालु आउँछ रुट अन्डर 25 को स्क्वायर माइनस 24 को स्क्वायर भनेको 7 सेन्टिमिटर आयो। ल ओई 7 सेन्टिमिटर आयो भने EC कति आउँछ? देयरफोर EC भनेको 2 टाइम्स OE हुन्छ। किनकि डायगोनल अफ स्क्वायर बाइसेक्ट इच अदर है त। सो 2 इन्टु OE भनेको 7 छ, आयो 14 सेन्टिमिटर। ठीक छ? ल अब EC आयो 14 सेन्टिमिटर। अब यो जुन फिगर छ नि यो फिगरलाई म यहाँ बनाउँछु अलिकति राम्ररी है, स्क्वायर जस्तै बनाउँछु। खासमा त स्क्वायर बेस पिरामिड हो। ल यो स्क्वायर भयो है त। BCDE छ, मैले यहाँ लेखे BCDE। 2D मा हेर्दाखेरि यस्तो हुन्छ, 3D मा हेर्दाखेरि चाहिँ यो प्यारालोग्राम जस्तो देखिन्छ है स्क्वायर। अब हामीलाई के छ भन्दाखेरि यहाँ यो EC को भ्यालु हामीले भर्खर निकाल्यौं 14 सेन्टिमिटर, यो छ 14 सेन्टिमिटर। अब हेर्नुस् यो साइड यो साइड यो साइड यो साइड सबै कति हुन्छ? A सेन्टिमिटर हुन्छ हैन। एउटा मैले A माने भने सबै साइडहरु इक्वल हुन्छ। ल मैले दुईटालाई लेखे।
अब यो स्क्वायर हो भने यो एंगल 90 डिग्री हुँदैन, हरेक एंगल 90 डिग्री हुन्छ नि, त्यो एंगल पनि 90 डिग्री हुन्छ भनेपछि अब म के गर्छु भने यो a को भ्यालु पनि निकाल्न सक्दिन, मजाले निकाल्न सक्छु। किनकि यो भनेको राइट एंगल ट्रायंगल हो, राइट एंगल ट्रायंगलमा पाइथागोरस थ्योरम लगाउन मिल्छ। सो पाइथागोरस थ्योरम लगाएर म a को भ्यालु निकाल्छु, अथवा अर्को तरिकाले पनि निकाल्न सकिन्छ है त, एरियाबाट पनि निकाल्न सकिन्छ। सो डाइरेक्टली म चाहिँ पाइथागोरस थ्योरम लगाएरै निकाल्छु है त, सबैभन्दा सजिलो। सो नाउ इन राइट एंगल ट्रायंगल ECD है, इन राइट एंगल ट्रायंगल ECD पाइथागोरस थ्योरम लगाऊ, युजिङ पाइथागोरस थ्योरम। ल अब हाइपोटेनस को स्क्वायर इक्वल टू परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर। सो हाइपोटेनस भनेको कति हुन्छ हेर्नुस्, त्यहाँ त्यो फिगरमा हेर्नु भने EC भनेको हाइपोटेनस हो। सो EC को स्क्वायर, परपेंडिकुलर भनेको ED, मैले एउटा लागि माने ED लाई परपेंडिकुलर माने, ED को स्क्वायर प्लस DC को स्क्वायर, बेस भनेको DC। ल सो EC को भ्यालु कति छ भर्खर निकालेको 14 सेन्टिमिटर, 14 को स्क्वायर इक्वल्स टू ED भनेको पनि a स्क्वायर, DC भनेको पनि a स्क्वायर, DC को स्क्वायर भनेको a स्क्वायर, किनकि दुईटैको साइड a छ, स्क्वायर। सो 14 को स्क्वायर कति हुन्छ, 14 को स्क्वायर भनेको 196 है, 196 इक्वल्स टू 2a स्क्वायर भयो भनेपछि a को भ्यालु कति आउँछ, a को भ्यालु भनेको 196/2 गर्ने सुरुमा कति हुन्छ 98, त रुट अन्डर 98 गर्नु भयो भने तपाईहरुको a को भ्यालु आउँछ 7√2 भनेको 9.899 सेन्टिमिटर भनेको चाहिँ हाम्रो a को भ्यालु आयो। ठीक छ, यसरी हामीले a को भ्यालु निकाल्न सक्छौं। अब हामी जान्छौं नेक्स्ट केमा त भन्दाखेरि भर्टिकल हाइट पनि हामीले निकाल्नु पर्यो। स्ल्यान्ट हाइट छ, सरी भर्टिकल हाइट छ, a को भ्यालु छ, स्ल्यान्ट हाइट पनि हामीले निकाल्न सक्छौं। सो स्ल्यान्ट हाइट पनि हामी निकालौं, म यो मेटाइदिन्छु है त। ल अल्सो अब हामी निकालौं स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट निकाल्नको लागि हामीले के गर्न सक्छौं, पाइथागोरस थ्योरम लगाउन सक्छौं। यहाँ हेर्नुस्, ल यो भर्टिकल हाइट हो, OA भनेको भर्टिकल हाइट, AF भनेको यो चाहिँ AE हो, AF भनेको यहाँबाट चाहिँ ल यो AF भनेको स्ल्यान्ट हाइट हो। सो स्ल्यान्ट हाइट को स्क्वायर भनेको भर्टिकल हाइट को स्क्वायर प्लस a/2 को स्क्वायर। तपाईहरुले यो अगाडि पनि हेरिहाल्नु भयो, त्यही भएर हामीले डाइरेक्टली लेख्न सक्छौं इन राइट एंगल ट्रायंगल, मैले राइट एंगल लेखिराखिन, ट्रायंगल AOF युजिङ पाइथागोरस थ्योरम, युजिङ पाइथागोरस थ्योरम, हाइपोटेनस को स्क्वायर इक्वल टू परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर। हाइपोटेनस भनेको स्ल्यान्ट हाइट हो, परपेंडिकुलर भनेको भर्टिकल हाइट हो, बेस भनेको a/2 को स्क्वायर है त। सो स्ल्यान्ट हाइट कति छ हामीलाई थाहा छ, थाहा छैन। त स्ल्यान्ट हाइट L स्क्वायर इक्वल टू भर्टिकल हाइट छ 24 सेन्टिमिटर र a/2, a भनेको 9.899 छ। सो 9.899 डिवाइडेड बाइ 2 गर्दाखेरि 4.9495 को स्क्वायर हुन्छ। सो डाइरेक्टली यहाँबाट मैले यल को भ्यालु निकाल्दै छु, स्क्वायर रुट अफ 24 को स्क्वायर प्लस 4.9495 को स्क्वायर गर्दाखेरि 24.5 आयो है त, 24.5 सेन्टिमिटर आयो भनेपछि स्ल्यान्ट हाइट पनि आयो। अब हामीले टोटल सर्फेस एरिया र भोल्युम त मजाले निकाल्न सक्छौं। एट लास्ट टोटल सर्फेस एरिया भनेको के हो त, a स्क्वायर प्लस 2al स्क्वायर बेस पिरामिड को लागि a स्क्वायर भनेको 9.899 को स्क्वायर, 9.899 को स्क्वायर प्लस 2 टाइम्स a भनेको 9.899 इन्टु स्ल्यान्ट हाइट भनेको 24.5। ल क्याल्कुलेट गरौँ कति आउँछ,
9.899 को स्क्वायर प्लस 2 इन्टु 9.899 इन्टु 24.5 गर्दाखेरि 583.04 सेन्टिमिटर स्क्वायर आयो। त्यस्तै भोल्युम भनेको भोल्युम V इक्वल्स टु 1/3 इन्टु एरिया अफ बेस इन्टु हाइट। सो 1/3 इन्टु ए स्क्वायर भनेको कति हुन्छ? ए स्क्वायर भनेको 9.88899 को स्क्वायर इन्टु भर्टिकल हाइट कति छ 24 सेन्टिमिटर भनेपछि कति आउँछ हेरौँ। 9.899 को स्क्वायर इन्टु 3/24 8 गर्दाखेरि 783.92 सेन्टिमिटर क्युब भयो। यो भयो हाम्रो एन्सर। ठिक छ, ल यसरी तपाईहरुले एन्सर निकाल्न सक्नुहुन्छ है त। प्रोसेस यही हो। प्रोसेस चाहिँ तपाईहरुले याद गर्नु होला। कसरी निकाल्ने रहेछ त यो भन्दाखेरि हामीलाई हेर्नुस्, यो डायगोनल हामीले निकाल्न सक्छौं है। डायगोनल निकालिसकेपछि मैले यसरी यहाँ निकालेको छु इसी डायगोनल। यो डायगोनल निकालिसकेपछि हामीले बेस पनि निकाल्न सक्छौं हैन। सो त्यसरी बेस निकालेर हामीले डाइरेक्टली यो क्याल्कुलेसन मजाले गर्न सक्छौं। अब यस्तै टाइपको क्वेशनहरु तपाईहरुलाई, यही प्याटर्नको क्वेशनहरु तपाईहरुलाई आउन सक्छ। सो यसको पार्ट 1 को भिडियो पनि हेर्न नछुटाउनु होला। यो पार्ट 2 को भिडियो टोटल 6 टाइपको क्वेशन हामीले गरिसकेका छौं र नेक्स्ट पार्ट 3 मा चाहिँ हामी के गर्छौं भन्दाखेरि ठ्याक्कै यसको उल्टो भोल्युम दिएको छ, टोटल सर्फेस एरिया दिएको छ अथवा ल्याटरल सर्फेस एरिया दिएको छ भने स्ल्यान्ट हाइट, भर्टिकल हाइट, बेस कसरी निकाल्ने उल्टो तरिकाबाट हामी जान्छौं। सो त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला, पार्ट 3 भिडियो स्क्वायर बेस पिरामिडकै। त्यसपछि हामी इक्विलेटरल ट्रायंगल बेस पिरामिडको एउटा भिडियो र यो रेक्टेंगुलर बेस पिरामिडको एउटा भिडियो लिएर आउने छौं। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र तपाईहरुलाई काहीँ केही कन्फ्युजन छ भने हाम्रो नम्बर 9849595895 है 9845955895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले आफ्नो कन्फ्युजनहरु, आफ्नो क्वेशनहरु, आफ्नो समस्याहरु भन्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहियो भने निर्धक्कतापूर्वक यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नु होला। कसरी? सर मलाई क्लास 10 को कम्पलसरी म्याथको सबै भिडियो पठाइदिनुस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुस्। यसरी क्लास र सब्जेक्ट लेखेर तपाईहरुले हामीलाई मेसेज गर्नुभयो भने हामीसँग भएका सबै सब्जेक्टको भिडियोहरु हामी तपाईहरुलाई पठाइदिन्छौं। र यदि तपाईहरुलाई आफै पनि त्यो भिडियो हेर्न मन छ भने तपाईहरुले युट्युबमा गएर नेपाल अनलाइन स्कुल क्लास 10 म्याथ भनेर सर्च गर्नुस् अथवा क्लास 10 साइन्स भनेर सर्च गर्नुस्। त्यहाँ भिडियोहरु आउँछ, तर त्यो भिडियोहरु अलि र्यान्डमली आउँछ। यसलाई वेल म्यानेज गर्ने कसरी निकाल्ने भन्दाखेरि त्यो सर्च गरिसकेपछि माथि 3टा डट डट साइन हुन्छ राइटको टपमा, त्यहाँ क्लिक गर्ने। त्यहाँ फिल्टर भन्ने अप्सन आउँछ, त्यो फिल्टर भन्ने अप्सनमा क्लिक गर्ने। अनि त्यहाँ टाइप हुन्छ, टाइप भित्र प्लेलिस्टमा तपाईले क्लिक गर्ने। ठ्याक्क एउटा प्लेलिस्टको म्याथको भिडियो आउँछ। पुरै 400-500 वटा भिडियोको बन्डल हुन्छ, सिरियल अर्डरमा राखेको हुन्छ। त्यो भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ है त। र हामीले युट्युबमा 30,000 भन्दा पनि धेरै भिडियोहरु अपलोड गरिसकेका छौं, नर्सरीदेखि मास्टरसम्मका। हरेक क्लासको, हरेक सब्जेक्टको ओल्ड क्वेशन, मोडल क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन, साथसाथै च्याप्टर वाइज क्वेशनका सोलुसन्सहरुको भिडियो बनाएका छौं। टिकटकमा, फेसबुकमा र भाइबरमा पनि तपाईले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने त्यहाँ विभिन्न ग्रुपहरु भेटाउनुहुन्छ। त्यो ग्रुपहरुमा जोइन हुनुस्, त्यहाँ भएका भिडियोहरु, कन्टेन्टहरु हेर्नुस्, विभिन्न नलेजेबल इन्फर्मेसनहरु त्यहाँ छ। त्यो इन्फर्मेसनहरु तपाईले लिन सक्नुहुन्छ र आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, नलेज बढाउन सक्नुहुन्छ। धेरै फाइदा छ है। त्यसैले हाम्रो भिडियोहरु तपाईले हेरेर चाहिँ हाम्रो पनि मद्दत गरिदिनु होला र आफ्नो पनि मद्दत गर्नु होला। यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने लाइक र शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला। र यस्तै नयाँ कन्टेन्टहरु, नयाँ भिडियोहरु हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, आजको लागि यति नै। तपाईहरुले आफ्नो समय दिएर यो भिडियो अन्तिम समय दिनु भयो, त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने गर्ने नै छौं। हस् त, नमस्कार।